सिलधुराबाट आयो भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवाको निकै ठुलो बिचल्ली हुने खबर। प्रधानमन्त्री नै मौन अवधिको धज्जी उडाउँदै सुरक्षा घेराभित्र पैसा बाँडेपछि मचियो निकै ठुलो हंगामा। सागर ढकालले जित्ने माहौल देखेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले साले यति खतरनाक कदम, उल्टै निर्वाचन आयोगले दियो यति कडा निर्देशन। निर्धक्क भएर मतदान गर्न निर्वाचन प्रमुख आयुक्त दिनेश कुमार थापालियाको जनतालाई आह्वान। मतदानका लागि गाउँ फर्किनेहरू भन्छन्, युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ, बुढालाई पाखा लगाउनुपर्छ। गृहमन्त्रीका भाइ र व्यापारी बीचको उधारो सहमति, भैरवाको मेयर उम्मेद्वार बनाइदिने आश्वासन। गौडा गौडामा बिना वर्दीका सुरक्षा फौजहरू राखिरहेका छौँ, आचार संहिता छल्ने प्रयास नगर्नु भन्दै निर्वाचन आएको यति खतरनाक चेतावनी। गठबन्धन टुटेको भरम छरेको भन्दै दीपशिखाले दिए खतरनाक पूर्ण चेतावनी। चुनावका दिन पनि गाडी चलाउने व्यवस्था गर्न निर्वाचन आयोगको निर्देशन। उम्मेद्वारले पैसा बाँडेको उजुरी आए छानबिन गरेर कारवाही गर्ने निर्वाचन आयोगका प्रवक्ता पौडेलको भनाई। शीर्ष नेताबाटै मौन अवधिको उल्लङ्घन के गर्छ निर्वाचन आयोग। चुनाव बहिष्कार भन्दै निर्वाचन आयोग अगाडि विरोध प्रदर्शन गर्ने मोहन वैद्यका कार्यकर्ता पक्राउ। मतगणना सम्बन्धी सूचना सहजता गर्न निर्वाचन आयोगको छ बुधे निर्देशन। काङ्ग्रेसका 3 नेता भए निलम्बित, गठबन्धनका उम्मेद्वार विरुद्ध लागेको आरोप। र देशका विभिन्न स्थानहरूमा बम फेला। ओखलढुङ्गामा प्रेसर कुकर बम सेनाद्वारा निष्क्रिय। विराटनगरको खार्जीमा भेटिएको शङ्कास्पद वस्तु सेनाद्वारा निष्क्रिय। पश्चिमका 28% मतदान केन्द्र अति संवेदनशील। पैसा बाँडेको आरोप लागेका उम्मेद्वारको गाडीबाट 105 रुपियाँ बरामद। देशैभर 11 स्थानमा शङ्कास्पद वस्तु बम फेला, 195 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवाले हार्ने निश्चित देखेपछि धाँधली गर्न लागेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नै मौन अवधिको धज्जी उडाउँदै सुरक्षा घेराभित्र बसेर पैसा बाँडेको खबर प्राप्त भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन जित्न मतदातालाई पैसा बाँडिरहेको खबर प्राप्त भएको हो। डडेलधुराको अमरगढी नगरपालिका 8 रातो गुराँस रिसोर्टमा बसेका देउवा मतदातालाई पैसा बाँडिरहेको बताएका छन्। दर्शकबिन, निर्वाचन आचार संहिताको धज्जी उडाउँदै उनी सुरक्षा घेराभित्र मतदातालाई पैसा बाँडिरहेको बताइएको छ। देउवाले निर्वाचन जित्न विगतमा पनि पैसा बाँड्दै आएको आरोप लागिरहेको अवस्थामा, सागर ढकालले यसपालि जित्ने आकलन गरिएको अवस्थामा प्रधानमन्त्री देउवाले निकै कडा एक्सन आफ्नो तर्फबाट चालेको देखिएको छ। बिहिबार राति 12 बजेबाट मौन अवधि सुरु भएसँगै निर्वाचनको प्रचार प्रसारमा रोक लगाइए पनि देउवाले आफूलाई मत दिन आग्रह गर्दै प्रति व्यक्ति 5,000 रुपियाँ दिइरहेको एक स्थानीयले बताएका छन्। प्रति व्यक्ति 5,000 दिएका छन्, मलाई पनि 5,000 दियो। देउवालाई भोट आएका एक भेटेर आएका एक स्थानीयले बताएका छन्। रातो गुराँस रिसोर्टमा पैसा बाँडिरहेका खबर सुनेर युनिटी खबरको टिम त्यहाँ पुग्दा मानिसहरूको भिड थियो। कतिपय पत्रकारहरूको टिम देख्दा भागेका थिए भने कतिपय आफ्नो फोटो नखिचिदिन गुहार गरिरहेका हुन्। दर्शकबिन, सुरक्षा घेराभित्र पाली पालो मानिसलाई भित्र पठाइएको बेला पत्रकारलाई फोटो नखिच्न भन्दै सुरक्षाकर्मी तथा देउबाका सहयोगीले धम्की दिएको थिए। तर पनि पत्रकारले फोटो भिडियो खिच्न थालेपछि बाहिर रहेका स्थानीयसँगै पत्रकार पनि भित्र जान खोजेपछि उनीहरूलाई रोकिएको थियो। कतिपय भित्र गएर देउबालाई भेट्न नपाएको गुनासो गरिरहेका थिए भने कतिपय पैसा दिएको भन्दै खुसी भएर फर्किएका थिए। प्रहरी प्रशासनलाई पत्रकारले सुरक्षा थ्रेट भएको खबर गरेपछि रिसोर्ट पुगेका डडेल
धुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी गाडीबाट बाहिर निस्किएनन् भने प्रहरी नायब उपरीक्षक मनमोहन भट्टले अन्य प्रहरीलाई भीड हटाउन निर्देशन दिएका थिए। प्रहरीले भीड हटाएपछि रिसोर्ट पुगेकाहरू आफ्नो घर लागेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री होस् चाहे जो भए पनि निर्वाचन आयोगले नछाड्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन अर्थात् उम्मेदवारी नै खारेज हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता देशमा चुनावले निकै ठुलो तहल्का मचाएको छ। देशभर 11 स्थानमा बम फेला परेका छन्। 195 जना पक्राउ परेका हुन्। चुनावका बेला मतदातालाई आतंकी पार्ने उद्देश्यले विभिन्न ठाउँमा शंकास्पद वस्तु बम राख्ने घटना बनेको छ। बुधबार नेपालगंज र भोजपुरमा बम विस्फोट भएको थियो। बम विस्फोटमा परेर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका केही कार्यकर्ता घाइते भएका थिए। पछि शनिबार पनि दार्चुलाको गोकुलेश्वर र नवलपरासीमा शंकास्पद वस्तु फेला परेका छन्। उक्त वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। दर्शकबिन हालसम्म केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी टेक प्रसाद राईका अनुसार हालसम्म देशभरका 11 स्थानमा भेटिएका बम वस्तुलाई सेनाको टोलीले डिस्पोजल गरिदिएको बताएका छन्। यसै गरी चुनाव बिथोल्न शंकास्पद गतिविधि गर्ने 195 जनालाई प्रहरीले विभिन्न ठाउँबाट पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको डिआइजी राईले बताएका छन्। देशभर चुनाव बिथोल्ने समूहमाथि प्रहरीले निगरानी राखेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पैसा बाँडेको आरोप लागेका उम्मेद्वारको गाडीबाट 105 रुपियाँ बरामद भएको छ। मतदाताले रकम बाँडेको आरोप लागेका काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 खका प्रदेशसभा उम्मेद्वार दीपक निरौला चढेको गाडीबाट 105 रुपियाँ रकम बरामद भएको प्रहरीले जानकारी दिएको छ। क्षेत्र नम्बर 5 का निर्वाचन आचार संहिता उल्लङ्घन अनुगमन समितिका प्रतिनिधि सुखदेव बासकोटाको रोबहरमा प्रहरी वृत्त महाराजगंजमा निरौला र उनी चढेको गाडी खानतलासी गर्दा उक्त रकम बरामद भएको प्रहरी वीरका प्रहरी नायब उपरीक्षक डिएसपी अङ्गुर जीशीले जानकारी दिएका छन्। निर्वाचन आचार संहिता विपरीत पैसा बाँडेको भन्दै प्रतिस्पर्धा समूहले विरोध गरेपछि उनलाई प्रहरीले सुरक्षाका लागि भन्दै मङ्सिर 2 को साँझ नियन्त्रणमा लिएको थियो। निरौला नेकपा एमालेका तर्फबाट उम्मेद्वार हुन्। गाडीमा पर्चा समेत भेटिएको छ। रकम बाँडेको भन्दै विपक्षीले घेराउ गरेपछि प्रहरीले निरौला सहित भुलकण्ठ बुढा नीलकण्ठ 6 का वडाध्यक्ष रवि खड्का र प्रदीप डङ्गुललाई उद्धार गरेको दावी गरेको हो। उम्मेद्वार निरौला लगायतले क्यान्सर का बिरामी तोकमान लामाको स्वास्थ्य अवस्थाबारे जानकारी लिन जाँदा राज्य संयन्त्रको चरम दुरुपयोग गरेर प्रहरी बोलाउने र पैसा बाँडेको भनेर बदनाम गर्न खोजिएको काठमाडौँ 5 नेकपा एमाले निर्वाचन परिचालन कमिटी संयोजक शान्ति अधिकारीद्वारा जारी विज्ञप्तिमा बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोग अगाडि विरोध प्रदर्शन गर्ने मोहन वैद्य किरणका कार्यकर्ताहरू पक्राउ परेका छन्। निर्वाचनको अघिल्लो दिन निर्वाचन आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य किरण निकट नेकपा क्रान्तिकारी माओवादीका नेता तथा कार्यकर्ता पक्राउ परेका हुन्। निर्वाचन आयोग अगाडि प्रदर्शन गर्ने 6 जना प्रदर्शनकारीलाई पक्राउ गरेर प्रहरीले दरबार मार्ग वृत्तमा राखेको छ। सांसदीय व्यवस्था विरुद्ध रहेका उनीहरूले व्यवस्था विरोधी नारा समेत लगाएका छन्। निर्वाचन बहिष्कार गर्नुपर्ने भन्दै उनीहरू नाराबाजी र विरोध प्रदर्शनमा उत्रिएका थिए। 4 मङ्सिरमा चुनाव हुने भएपछि अहिले मौन अवधि चलिरहेको छ। यो बेलामा चुनावी प्रसार प्रसार र विरोधमा कुनै कार्यक्रम गर्न नपाइने बताइएको छ। दर्शकबिन यसैबीच यता विभिन्न स्थानमा शंकास्पद वस्तु बम फेला परेको र विभिन्न समूहले चेतावनी दिइरहेको अवस्थामा यति बेला निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले भने निर्धक्क भएर मतदान गर्न आग्रह गरेका छन्। शनिबार निर्वाचन आयोगको केन्द्रीय कार्यालय बबर बाग दरबारमा आयोजित पत्रकार सम्मेलन गर्दै सो कुरा बताएका हुन्। भोलि मङ्सिर 4 गते आइतबार आफ्नो मतदान केन्द्रमा गएर निर्धक्क भएर मतदान गर्न सबैलाई आग्रह गर्दछौँ उनले भने। त्यसै गरी निर्वाचनको सन्दर्भमा मतदातालाई असर पार्न खोज्नेहरूलाई कानुनी कारवाही समेत गरिने उनले बताउँदै निर्धक्क मतदान गर्न निर्वाचन प्रमुख आयुक्त थापालियाले अपिल गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता निर्वाचन आयुक्तहरूले बिना वर्दीमा गैँडामा बसिरहेका छौँ, निर्वाचन तथा आचार संहिता उल्लङ्घन गर्ने काम नगर्नु भन्दै चेतावनी समेत
दिएका छन्। निर्वाचन आयोगले विगतको तुलनामा यस वर्ष निर्वाचन प्रसार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको जनाएको छ। आयोगले निर्वाचन आचार संहितालाई कडाईका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्रामा आचार संहिता उल्लङ्घनका घटना भएको जानकारी समेत दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रसार प्रसारका क्रममा कम मात्रै आचार संहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लङ्घन हुन सक्ने बताएका छन्। उनले आफू र आफ्ना दल प्रतिनिधि जिताउने प्रयोजनका लागि कुनै पनि कार्य नगर्न चेतावनी दिएका हुन्। दर्शक मिने सेवी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य रामप्रसाद सापकोटा दीपशिखा एमालेप्रति आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा गठबन्धन विरुद्ध प्रचार गरेपछि केपी शर्मा ओली र चेलाहरूलाई भेटेर दिएर देश कस्तो बनाउने मङ्सिर 4 निर्वाचनमा गम्भीर भएर सोध्न उनले आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, साइबार स्यालहरूले नयाँ जागिर पाएछन्, सेतो पार्टी नयाँ पत्रिकाको समाचार भन्दै गठबन्धन टुटेको भ्रम छर्ने, फोटो प्रयोग गर्दैछन्। केपी शर्मा ओली र यस्ता चेलाहरूलाई भेटेर भोट दिए यो देश कस्तो बनाउने हो, मङ्सिर 4 सोचौँ है भनेर उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन के भन्नुहुन्छ?